स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। क्लास 7 को कम्प्युटर आजबाट हामी सुरु गर्न गइरहेका छौँ। तपाईहरुको क्लास 7 को कम्प्युटरमा तपाईहरुले पढ्नुपर्ने च्याप्टरहरूलाई हरेक च्याप्टरलाई हामी एक एक गर्दै सिरियल वाइज कम्प्युटर हामी पढ्दै जानेछौँ। सो हामीहरुको फर्स्ट च्याप्टर रहेको छ अन्डरस्ट्यान्डिङ द कम्प्युटर्स। सो फर्स्ट अफ अल त हामीहरुको कम्प्युटर्स तपाईहरुको सब्जेक्ट भरिमा तपाईहरुले यत्रो च्याप्टर पढिसकेपछि कम्प्युटर भनेको के हो, कम्प्युटरले कसरी काम गर्छ, एज अ ओभरभ्यू मैले पुरै त्यो डाटा कसरी के हुन्छ त्यो भनेको हैन, जस्ट ओभरभ्यू कसरी काम गर्छ, के कुराहरु चाहिँ चाहिने रहेछ, कम्प्युटरले के काम गर्न सक्दो रहेछ, के काम गर्न सक्दैन, यो कुराहरु चाहिँ सबै कुराहरु चाहिँ तपाईले थाहा पाउन सक्नुहुन्छ। सो आजलाई हामीहरुको फर्स्ट टपिक भनेको रहेको छ अन्डरस्ट्यान्डिङ द कम्प्युटर्स। कम्प्युटर्स भनेका के हुन्, यसले कसरी काम गर्छ, थोरै यसको बारेमा हामी कुरा गर्नेछौँ। सो सुरु गर्छौँ हामी डिफाइन कम्प्युटर्सबाट। सो तपाईहरु 7 क्लासबाट अब 8 क्लासमा जानुहुन्छ, 8 बाट 9 मा जानुहुन्छ, 9 बाट 10 मा जानुहुन्छ। तपाईहरुको व्हाट इज कम्प्युटर कहीं पनि कतिको जुनै क्लासमा पनि जानुहोस् तपाई, व्हाट इज कम्प्युटर भनेको एउटा बेसिक जस्तै हो कि यो क्वेशन हरेक ठाउँमा हुन्छ। तपाईहरुले पढ्नुस् नपढ्नुस् यो क्वेशन छ। सो डेफिनेसनले अब के भन्छ भने अभियसली डेफिनेसनले भन्नुस् चाहे जसले पनि भन्नुस्, कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक प्रोसेसिङ डिभाइस हो जसले चाहिँ केही कुराहरु इनपुट लिन्छ। अब यसको लागि इनपुटको लागि केही इनपुट डिभाइसेसहरु छन्, इनपुट दिने सामानहरु बनाइएका छन् र त्यसपछि यसले त्यो लिएको कामलाई चाहिँ त्यो काम के हो त, त्यो दिएको काम के हो त, त्यसलाई प्रोसेस गर्ने काम गर्छ। के गर्ने काम गर्छ त, प्रोसेस गर्ने काम गर्छ। सो केही कुरा लिन्छ र त्यसलाई प्रोसेस गर्छ, त्यसलाई हेर्छ यो के हो कस्तो हो भन्ने कुरा हेर्छ र त्यसपछि त्यो सोधिएको क्वेशन चाहे त्यो दिएको इनपुट जे छ त्यो अनुसार चाहिँ फेरि कम्प्युटर्सले आउटपुट दिने भयो। सो यस्तो डिजिटल एउटा इलेक्ट्रोनिक प्रोसेसिङ डिभाइस हो कम्प्युटर भनेको, जसले चाहिँ हामीहरुलाई केही कुरा इनपुट लिएर त्यसलाई प्रोसेस गरेर हामीहरुलाई केही कुरा आउटपुट दिन्छ। र अर्को मेन काम भनेको कम्प्युटरको के हो त, यसले केही कुरा पनि हामीहरुले यसमा स्टोर गर्न सक्छौं, यसमा राख्न सक्छौं। हामीहरुले पछि भविष्यमा युज गर्लौं भनेर, पछि मलाई अहिलेलाई चाहिएको छैन तर भविष्यमा चाहिन सक्छ, मैले पछि युज गर्न सक्छु, पछि चाहियो भने मजाले युज गर्न सक्छु, अरु कसैलाई चाहियो भने दिन सक्छु। सो त्यसको लागि चाहिँ कम्प्युटरलाई युज गर्न सकिन्छ, यसले स्टोर गर्ने काम पनि गर्छ। सो फर्स्ट अफ अल व्हाट इज कम्प्युटर हैन। सो यसैको क्वेशनलाई हेरौं। सो कम्प्युटर के रहेछ त, एउटा डिजिटल इलेक्ट्रोनिक डिभाइस हो। कम्प्युटर इज अ डिजिटल इलेक्ट्रोनिक डिभाइस, प्रोसेसिङ डिभाइस मात्र भन्दा पनि प्रोसेसिङ डिभाइस भन्दा अझै राम्रो। डिजिटल इलेक्ट्रोनिक प्रोसेसिङ डिभाइस यो के को लागि डिजाइन गरिएको हो त, डिजाइन्ड टु एक्सेप्ट, यसले अलवेज आउटपुट दिनुभन्दा पहिले केही कुरा लिन्छ। मैले के कुराको चाहिँ आउटपुट दिने हो त, त्यो कुरा भनेको हामीहरुको इनपुट, र त्यो इनपुटलाई हेर्छ यसले के हो भनेर, सबै कुराहरु त्यो इनपुटको एनालाइज गर्छ र त्यसलाई प्रोसेस गर्छ, त्यसमा केही काम गर्छ। त्यो इनपुट दिएको कामलाई, त्यो हामीहरुले त्यसलाई दिएको काममा त्यसले त्यो कामलाई गर्न सक्छ कि सक्दैन, कसरी गर्न सक्छ, सबै कुराहरु हेर्छ। सो त्यसपछि यसले के गर्छ त, प्रोड्युस आउटपुट, त्यही अनुसार इनपुट दिए अनुसार नै यसले आउटपुट रिजल्ट पनि दिन्छ हामीहरुलाई। सो डेफिनेसन पनि रटिराख्नु पर्ने जरुरी छैन। देन हामीहरुको कम्प्युटर, व्हाट इज कम्प्युटर भने, कम्प्युटर इज इलेक्ट्रोनिक डिभाइस डिजाइन्ड टु एक्सेप्ट इनपुट डाटा, प्रोसेस देम एन्ड प्रोड्युस आउटपुट रिजल्ट। कति सजिलो छ, यसलाई पनि रटिराख्नु पर्ने जरुरी छैन। सो म तपाईहरुलाई यहाँ भनिराख्दा चाहिँ अब भनिरहँदैन, मैले तपाईहरुलाई भनिरहँदा पनि तपाईहरुलाई झ्याउ लाग्न सक्छ। सो म तपाईहरुलाई एज अ नोट, तपाईहरुले नोटको रूपमा युज गर्न सक्नुहुन्छ यसलाई। म नोट भनेर पुरै सेन्टेन्स चाहिँ लेखाउँदिन, तर मेन कुराहरु जुन छ नि त्यसको टक्क सानो पोइन्ट, त्यसलाई छोटकरीमा सानो पोइन्ट बनाएर चाहिँ लेखिदिन्छु। सो हामीहरुको मैले फर्स्टमा त कम्प्युटर डेफिनेसन लेखिदिए तपाईहरुको लागि। सो यसलाई तपाईहरुले पढ्न सक्नुहुन्छ। सो स्टोर रिजल्ट्स फर, र आएको रिजल्ट्सहरुलाई चाहिँ यसले स्टोर पनि गर्न सक्छ, रिजल्ट्स फर फ्युचर युज।
फ्युचर युजको लागि फ्युचर युज अब मैले यहाँ कम्प्युटर स्टोर्स भनेर लेखिरह कम्प्युटर स्टोर्स रिजल्ट्स फर कम्प्युटर फ्युचर युज भनेर मैले लामो सेन्टेन्स लेख्नु पर्यो मैले लामो लेखिरहेन सो जस्ट छोटो छोटो सेन्टेन्सहरु चाहिँ लेख्छु मैले जसले गर्दा चाहिँ तपाईहरुले यो सेन्टेन्समा हेर्नु भयो भने चाहिँ तपाईले मैले भनेको कुरा चाहिँ तपाईहरुले टक्क दिमागमा खेलाउनु पर्यो के त्यो कुराहरुलाई सो हामीहरुको कम्प्युटरले के को आधारमा काम गर्छ त यसलाई तैले यो काम गर्नुपर्छ है तैले यस्तो काम पाइस् भने तँलाई यस्तो इनपुट दियो भने कसैले तँलाई यो प्रश्न कसैले सोध्यो भने तैले यो कुरा चाहिँ भन्नुपर्छ है भनेर त्यसलाई पहिले नै इन्स्ट्रक्सन्स दिएर राखिएको छ त्यसलाई पहिले नै केही कुराहरु भनिएर राखिएको छ पहिले नै केही कुराहरु सिकाइएका छन् कम्प्युटरलाई पहिले नै केही कुराहरु सिकाइएका हुन्छन् सो operates under the control of instructions under stored control instructions त्यसमा पहिले नै स्टोर भएर बनाएर स्टोर गरेर राखिएका कुराहरुको आधारमा नै यसले के गर्छ त अपरेशन्सहरु गर्छ सो instructions in one's memory in its own memory unit आफ्नो मेमोरीमा चाहिँ के कुराहरु सेभ भएको छ त हो त्यही आधारमा नै यसले के गर्छ त इन्स्ट्रक्सन्सहरुलाई हेर्छ र त्यसको आफ्नो मेमोरीमा स्टोर भए अनुसार नै यसले आउटपुट दिन्छ सो हामीहरुको यसपछि छ अर्को पोइन्ट को कुरा गर्छौं हामी यहाँ हामीहरुको कम्प्युटरलाई हामीले केही पनि टास्क दियौं भने केही पनि हामीले काम दिन्छौं हैन कम्प्युटरलाई त्यो काम दिएको काम चाहिँ त्यसले स्टेप बाइ स्टेप गर्छ के अलवेज यदि केही काम हामीले दियौं भने त्यसले एउटा स्टेप फलो गरेको छ भने सेम स्टेप त्यसले फेरि पनि फलो गर्नेछ सेम प्रोसेसबाट त्यसले बारम्बार एउटै चीजलाई काम गर्न सक्छ सो हामीहरुको कम्प्युटरमा नि कम्प्युटर प्रोग्राम्सहरु राखिएका हुन्छन् कम्प्युटर प्रोग्राम्स भनेका चाहिँ स्टेप बाइ स्टेप एकदमै डिटेलमा एउटा सेट बनाएर राखेका छन् क्या तिनीहरुलाई एउटा सेटमा राखेका छन् एउटा ग्रुपमा राखेका छन् तिनीहरुलाई स्टेप बाइ स्टेप यो पछि चाहिँ यो काम गर्नुपर्छ है यो प्रब्लम आयो भने यो काम चाहिँ गर्नुपर्छ यो टास्कलाई गर्दाखेरि यसरी चाहिँ गर्नुपर्छ भनेर पुरै स्टेप बाइ स्टेप लेखेर राखिएका छन् प्रोग्रामहरुलाई त्यही आधारमा नै हामीहरुको कम्प्युटरले हामीहरुले दिएको प्रब्लमलाई चाहिँ सल्भ गर्ने हो सो जस्तै कम्प्युटर प्रोग्राम भनेको के हो हैन सो तपाईलाई सोध्न सकिने भनेको क्वेशन व्हाट इज कम्प्युटर प्रोग्राम हैन सो व्हाट इज कम्प्युटर प्रोग्राम भनेको के हो कम्प्युटर प्रोग्राम is a set of detailed एकदमै डिटेल्ड सेट हो एउटा जहाँ चाहिँ स्टेप बाइ स्टेप instructions are step by step instructions that tells a computer जुनले चाहिँ कम्प्युटरलाई भन्छन् कि हाउ टु सल्भ द प्रब्लम कसरी चाहिँ त्यसलाई स्टेप बाइ स्टेप सल्भ गर्ने त हामीहरुले दिएको प्रब्लमले चाहिँ कसरी चाहिँ कम्प्युटरले सल्भ गर्ने त कम्प्युटरको आफ्नै दिमाग त छैन सो दिमाग त्यो काम गर्ने यसरी काम गर भनेर चाहिँ स्टेप बाइ स्टेप चाहिँ कोले भन्दो रहेछ त कसरी काम गर्ने भनेर कोले भन्दो रहेछ त सेट अफ प्रोग्रामले भन्दो रहेछ यानी कि कम्प्युटर प्रोग्रामले भन्दो रहेछ जुन हामीहरुको कम्प्युटरमा अलरेडी लेखेर राखिएका छन् सो एज कम्प्युटर प्रोग्राम इज नोन एज कम्प्युटर प्रोग्राम सो मैले जे कुरा भने यहाँ त्यही कुरा लेखेको यहाँ केही नयाँ कुरा लेखेको छैन सो हामीहरुको सेट अफ डिटेल्ड स्टेप बाइ स्टेप इन्स्ट्रक्सन्स that tells a computer how to solve a problem or carry out a task is known as computer program so हामीहरुको यहाँ अब जस्तै कम्प्युटरले कम्प्युटर प्रोग्राम लेखिने पनि आफ्नै ल्याङ्ग्वेज छ अब कम्प्युटर प्रोग्राम लेख्दाखेरि obviously मान्छेले लेखेको हुन्छ हैन
सो मान्छेले लेख्दाखेरि चाहिँ अब त्यो कम्प्युटर प्रोग्राम चाहिँ आफूले बुझ्ने भाषामा लेखिएको हुन्छ। सो त्यो आफूले बुझ्ने भाषालाई चाहिँ कम्प्युटरले अन्डरस्ट्यान्ड अब हामीहरूले कम्प्युटरलाई केही काम दियौँ भने पनि त हामीहरूले आफूले बुझ्ने भाषामा पो काम दिन्छौँ त, कम्प्युटरले त त्यो भाषा बुझ्दैन। सो कम्प्युटरले चाहिँ त्यो भाषालाई चाहिँ आफ्नो ल्याङ्ग्वेजमा कन्भर्ट गरेर चाहिँ त्यसले हामीहरूले दिएको कामलाई चाहिँ त्यसले फर्स्ट अफ अल आफ्नो ल्याङ्ग्वेजमा आफूले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ, बल्ल त्यसपछि त्यसले त्यो काम गर्न चाहिँ सुरु गर्छ। सो हामीहरूको जस्तै कुनै पनि काम हामीहरूले एउटा कम्प्युटरलाई दिन्छौँ, त्यो कम्प्युटरले बेसिकल्ली गर्ने प्रोसेस छ त्यसको, त्यसले बेसिक स्टेप्सहरू अपरेसन्सहरू त्यसले गर्ने भनेको, स्टेप्सहरू फलो गर्ने भनेको। जस्तै फर्स्ट स्टेप छ अलवेज कुनै पनि प्रोग्राम कुनै पनि कम्प्युटरले इनपुट लिन्छ होइन, कुनै पनि टास्क गर्नु पर्यो भने फर्स्ट अफ अल त इनपुट हामीहरूले इनपुट केबाट दिन्छौँ त, इनपुट हामी इनपुट डिभाइसेसहरूबाट दिन्छौँ। सो हामीहरूको इनपुट दिन्छौँ फर्स्ट अफ अल, त्यसपछि इनपुट दिइसकेपछि कम्प्युटरले त्यसलाई प्रोसेस गर्छ, त्यसलाई हेर्छ त्यो डाटालाई। सो हामीहरूले दिएको डाटालाई चाहिँ एउटा मिनिङफुल वेमा चाहिँ त्यसलाई मिनिङफुल आफूले बुझ्ने भाषामा चाहिँ त्यसलाई कन्भर्ट गर्छ र आफूले त्यसले प्रोसेस गरिसकेपछि पनि हामीले बुझ्ने भाषामा चाहिँ त्यसले हामीहरूलाई देखाइदिन्छ। सो हामीहरूको त्यसपछि आउँछ आउटपुट भनेको लास्टमा हामीहरूलाई देखाउने काम। सो हामीहरूले दिएको कामको आउटपुट रिजल्ट र त्यसै गरी अर्को स्टोरेज। सो यो चारवटा काम चाहिँ हरेक टास्कमा, चाहे एकदमै कम्प्लेक्स टास्क होस्, एकदमै गाह्रो काम होस्, चाहे एउटा सानो काम होस्, यो जुनसुकै काम गर्दा पनि यो स्टेप्सहरू चाहिँ, यो अपरेसन चाहिँ बेसिक अपरेसन हुने। यो भनेको चाहिँ अब इनपुट लिने भयो, एउटा र डाटा लिने भयो, जसले चाहिँ हामीहरूको डाटा कलेक्सन, मतलब हामीहरूले दिएको डाटा एज अ र डाटालाई हामीहरूको इनपुट डिभाइसेसहरूबाट चाहिँ कम्प्युटरले इनपुट लिने भयो र त्यसपछि गएर त्यो र डाटालाई चाहिँ एउटा मिनिङफुल फर्ममा चाहिँ कन्भर्ट गर्ने भयो प्रोसेसिङ गरेर। सो त्यसै गरी हामीहरूको आउटपुट डिभाइसेसद्वारा चाहिँ हामीहरूको फाइनल रिजल्ट के छ त, फाइनल रिजल्ट तयार हुने भयो हरेक काम गर्दाखेरि। सो हामीहरूको स्टोरेज, सो हामीहरूको त्यो प्रोसेसिङ गरेको जुन डाटा छ त्यसलाई स्टोर गर्नको लागि पनि हामीहरूले युज गर्न सक्छौँ र त्यसको लागि पनि काम लाग्ने भयो कम्प्युटर। यो बेसिक काम पनि हरेक काम गर्दाखेरि हुने भयो। सो त्यसै गरी कुनै पनि एउटा डिभाइसले चाहिँ, कुनै पनि कम्प्युटर डिभाइसले यति कुराहरू चाहिँ गर्ने भयो बेसिक अपरेसन गर्दाखेरि। र एउटा कुनै पनि कम्प्युटर सिस्टमले हार्डवेयर कम्पोनेन्ट्सहरूलाई टास्क गराउनको लागि, जुन हामीहरूले यो कामहरू भन्यौँ नि, इनपुट, प्रोसेसिङ, आउटपुट, स्टोरेज, सो यो कामहरू गराउनको लागि चाहिँ हामीहरूसँग हरेक कम्प्युटर सिस्टममा चाहिँ के कुराहरू हुनुपर्छ त, हार्डवेयर कम्पोनेन्ट्सको रूपमा चाहिँ कामहरू गर्नको लागि के चाहिँ हामीहरूसँग हुनै पर्छ। सो एउटा कम्प्युटर सिस्टमसँग हुनै पर्ने डिभाइसहरू, जस्तै एउटा इनपुट डिभाइसेसहरू हुनै पर्यो, जहाँबाट चाहिँ हामीहरूले इनपुट लिन्छौँ। सो हामीहरूको सेन्ट्रल प्रोसेसिङ युनिट हुनु पर्यो। सेन्ट्रल प्रोसेसिङ युनिट भनेको CPU। सो सेन्ट्रल प्रोसेसिङ युनिट हामीहरूको हार्डवेयर कम्पोनेन्ट्सको बारेमा पढ्दाखेरि हामीहरूले अवश्य नै यो कुराहरू पढ्नेछौँ। त्यसै गरी हामीहरूको अर्को हुनु पर्यो एउटा आउटपुट डिभाइसेसहरू हुनु पर्यो। हार्डवेयर कम्पोनेन्ट्सहरू, यो बेसिक हार्डवेयर कम्पोनेन्ट्सहरू हरेक कम्प्युटर सिस्टममा चाहिँ यो कुराहरू हुनैपर्छ, हुन्छ नै। सो त्यसै गरी नभए त त्यसलाई कम्प्युटर सिस्टम नै भनिँदैन। सो स्टोरेज डिभाइसेसहरू हुनु पर्यो, स्टोरेज डिभाइसेस। सो यो चार कुरा चाहिँ हार्डवेयर कम्पोनेन्ट्स, एज अ हार्डवेयर कम्पोनेन्ट्स चाहिँ हुनै पर्यो र हामीहरूको यहाँ यति कुराहरू हुनै पर्यो। सो हामीहरूको कम्प्युटरको बारेमा अब अगाडि बढौँ। यहाँ हामीहरूको जस्तै कम्प्युटरको बारेमा केही कुराहरू सिक्यौँ होइन। सो कम्प्युटरले कसरी चाहिँ के कुराहरू चाहिँ चाहिने रहेछ। सो त्यसै गरी अब हामीहरूसँग यहाँ डाटा प्रोसेसिङ इन कम्प्युटर, डाटा प्रोसेसिङ कम्प्युटरमा कसरी हुन्छ है। सो डाटा प्रोसेसिङ इन कम्प्युटर।
सो डाटा प्रोसेसिङ इन कम्प्युटर, सो फर्स्ट अफ अल त डाटा प्रोसेसिङ इन कम्प्युटर बुझ्नुभन्दा पहिले हामीहरूले डाटा भनेको के हो त, फर्स्ट अफ अल त डाटा भनेको के हो बुझ्नु पर्यो होइन। सो डाटा भनेको चाहिँ कलेक्सन हो, केही कुराको पनि कलेक्सन हुनसक्छ। जस्तै म डाटाको कलेक्सनमा जस्तै केही कुराको लागि मलाई केही सामान चाहिएको छ, म त्यो सामानको डाटा कलेक्सन गर्न जान सक्छु, कि कुन पसलमा कहाँ कति के पर्दो रहेछ भनेर मैले त्यसको बारेमा डाटा कलेक्सन गर्न सक्छु। सो कुनै पनि डाटा भनेको चाहिँ एकदमै अनरिकग्नाइज्ड फ्याक्ट हुन्छ। जस्तै मलाई एउटा सामान किन्नु छ, ल कम्प्युटरै किन्नु छ भनौँ न, मैले ल्यापटप किन्नु छ भने अभियसली हामी नेपाली कहिले पनि कम्प्युटर किन्न गयौँ, मोबाइल किन्न गयौँ भने सिधै गएर एउटै पसलबाट किन्छौँ त, हामी अभियसली किन्दैनौँ क्या। हामीहरू के गर्छौँ त, मिनिमम केही नभए पनि 3-4वटा पसलसम्म छान मार्छौँ। के गर्छौँ भने फर्स्ट पसलमा जान्छौँ, प्राइस बुझ्छौँ, अनि त्यसको आफूलाई चाहिए अनुसारको मोबाइल देखाउनुहोस् भन्छौँ, हेर्छौँ, यताउता गर्छौँ होइन। त्यहाँबाट हामीले केही डाटा लिन्छौँ क्या, त्यो हामीहरूको एकदमै र डाटा हुन्छ कि हामीहरूको त्यो एकदमै फुल एन्ड फाइनल डाटा हुन्छ त, हुँदैन नि। हामीहरूले सोधेर अनि त्यो के छ त कुराहरू त्यो हेर्छौँ, र त्यही डाटालाई, त्यो र डाटालाई नै युज गरेर हामीहरूले त्यसलाई थोरै मिलाएर अर्को पसलमा गएर यो यस्तो यस्तो टाइपको मोबाइल यस्तो यस्तो भनेर तपाईँहरूले फेरि त्यहाँबाट पनि डाटा कलेक्सन गर्नुहुन्छ। प्राइस थोरै भए पनि तलमाथि हुनसक्छ, अभियसली मोबाइल अलिकति डिफ्रेन्ट हेर्नुभयो भने प्रोसेसिङ यताउता पनि डिफ्रेन्ट पर्छ। सो त्यसै गरी हामीहरूको अर्को पसलमा जानुहुन्छ, हरेक पसलबाट तपाईँहरूले अलग अलग डाटा पाउनुहुन्छ क्या, र त्यो अलग अलग 3-4वटा पसल छान मारिसकेपछि, जब तपाईँहरूले 3-4वटा पसलसम्म छान मारिसकेपछि अनि हेर्नुहुन्छ, यसो 4वटा पसलको प्राइस हेर्नुहुन्छ, यसमा 22,000, यसमा 20,000, यसमा 23,000, यसमा ल मान्नुहोस् 22,500। सो तपाईँहरू आउनुहुन्छ कहाँ थाहा छ, 21,000। यानि कि मैले यो जस्ट र डाटालाई लिएर हामीहरूले एउटा फुल एन्ड फाइनल डाटा बनाउँछौँ। सो हामीहरूको डाटा भनेको के रहेछ त, डाटा भनेको चाहिँ हामीहरूको जस्तै अनरेकग्नाइज्ड फ्याक्ट्सहरू, जसमा चाहिँ हामीहरूलाई थाहा छैन तर हामीहरूले त्यसलाई चाहिँ युज गर्ने भयो। सो यो त थियो हामीहरूको एउटा मोबाइलको लागि, एउटा मोबाइल किन्न हामीले कलेक्सन गर्ने डाटा थियो। सो अब हामीहरूको कम्प्युटरमा चाहिँ त्यस्तो डाटा हुँदैन। सो हामीहरूको कम्प्युटर्समा अल्फाबेटहरू, डिजिट्सहरू, ग्राफिक्सहरू, साउन्ड, अनि त्यसपछि आएर हामीहरूको लेटर्सहरू, यस्तो कुराहरूको डाटा हुने भयो यहाँ चाहिँ। जस्तै अब केही कुरा चाहिँ हामीहरूको इनपुट दिइएको छ भने त्यो इनपुट दिइएको डाटा कस्तो छ त, लेटर्सहरू छन् कि त्यसमा, अल्फाबेट्सहरू छन् कि, डिजिट्स छन् कि, ग्राफिक्स के छ त त्यसमा, अनि त्यसपछि गएर साउन्ड, इनपुटको रूपमा साउन्ड पनि दिन सकिन्छ कि सकिन्छ। सो इनपुटको रूपमा हामीहरू ग्राफिक्स, फोटोहरू यताउता पनि दिन सक्छौँ। सो अल्फाबेटहरू ABCD पनि दिन सक्छौँ, 1 2 3 डिजिट्सहरू पनि दिन सक्छौँ। सो हामीहरूको कम्प्युटरमा चाहिँ डाटा भनेको यस्तो कुरालाई भन्ने भयो। सो हामीहरूको डाटा भनेको के रहेछ त, डाटा इज अ collection of unorganized यानी कि अर्गनाइज नगरिएको डाटा, unorganized facts which may include letters of the alphabet, अल्फाबेटहरूको लेटर हुन सक्छन्, डिजिट्स हुन सक्छन् हैन, र त्यसै गरी ग्राफिक्स हुन सक्छ, देन त्यसपछि आएर फोटो हुन सक्छन्, साउन्ड हुन सक्छन्, देन त्यसपछि आउँछ हामीहरूको डाटा छ नि हो, यो डाटालाई हामीहरूले प्रोसेसिङ गर्छौँ। यानी कि हामीहरूको डाटालाई कम्प्युटर जुन छ नि, हामीहरूले कम्प्युटरलाई केही डाटा दिन्छौँ, कम्प्युटरले त्यो डाटालाई प्रोसेस गर्छ, यानी कि त्यो डाटालाई हेर्छ, त्यो डाटालाई एकदमै सिस्टमेटिक वेमा एरेन्ज गर्छ, एकदमै सिक्वेन्सियल रूपमा चाहिँ त्यसलाई एरेन्ज गर्छ, त्यसमा अपरेसन्सहरू सिक्वेन्समा तिनीहरूलाई मिलाइन्छ। सो हामीहरूको जुन त्यो डाटालाई कम्प्युटरले सिक्वेन्सियल फर्ममा एउटा सिस्टमेटिक वेमा एरेन्ज गर्ने प्रोसेसलाई भनिन्छ डाटा प्रोसेसिङ। सो हामीहरूको डाटा इज processed
process in a systematic sequence in a systematic sequence of operation in a computer यसैलाई के भनिन्छ त हामीहरुको डाटा प्रोसेसिङ भनिन्छ so this is known as data processing यसैलाई भनिन्छ डाटा प्रोसेसिङ so हामीहरुको डाटा प्रोसेसिङ के रहेछ त जस्ट हामीहरुले जुन कलेक्ट गरेको एउटा अनरिकग्नाइज्ड डाटा जुन छ डाटा अब जे पनि हुन सक्छ सो त्यो डाटालाई यदि कम्प्युटरले सिस्टमेटिक सिक्वेन्समा अरेन्ज गर्छ भने त्यो प्रोसेसलाई के भनिन्छ त डाटा प्रोसेसिङ भनेर भनिन्छ सो डाटा हामीहरुलाई मिनिङफुल कतिखेर हुन्छ त जब हामीहरुको कम्प्युटरले कम्प्युटरलाई दिएको डाटालाई एउटा इन्फर्मेसनको रूपमा त्यसलाई प्रोसेस गरिसकेपछि हामीहरुको कम्प्युटरमा त्यसलाई प्रोसेस गर्ने युनिट्सहरु छन् प्रोग्रामहरु बनाइएका छन् हैन सो तिनीहरुले त्यो डाटालाई चाहिँ प्रोसेस गरिसकेपछि एउटा युजफुल इन्फर्मेसनमा चाहिँ हामीलाई चाहिने हिसाबमा चाहिँ त्यसले हामीहरुलाई इन्फर्मेसन आउटपुट दिइसकेपछि बल्ल हामी त्यो इन्फर्मेसनलाई युज गर्छौं सो हामीहरुको डाटा कतिखेर मिनिङफुल हुने रहेछ त युजफुल हुने रहेछ त डाटा इज मोर meaningful data is made more meaningful by changing into information यसलाई इन्फर्मेसनमा चेन्ज गरिसकेपछि मात्र हामीहरुको डाटा के हुन्छ त एकदम मिनिङफुल हुन्छ सो हामीहरुको कम्प्युटरले के काम गर्छ त हामीहरुको डाटालाई प्रोसेस गर्ने काम गर्छ सो हामीहरुको जुन त्यो डाटालाई प्रोसेस गरिसकेपछि बनेको इन्फर्मेसन छ मान्छेहरुले युज गर्ने भनेको त के हो हामीहरुको इन्फर्मेसन हो सो हामीहरुको इन्फर्मेसन भनेको के रहेछ त प्रोसेस्ड डाटा इन्फर्मेसन भनेको के रहेछ प्रोसेस गरिसकेपछिको डाटा सो इन्फर्मेसन प्रोसेस्ड डाटा इन्फर्मेसन भनेको प्रोसेस्ड डाटा रहेछ प्रोसेस गरिसकेपछिको डाटालाई प्रोसेस गर्छौं त्यसपछिको डाटा भनेको के रहेछ त इन्फर्मेसन भनिने रहेछ सो कम्प्युटर्सहरुले चाहिँ डाटालाई प्रोसेस गर्छन् सो मान्छेहरुले चाहिँ के युज गर्छन् त इन्फर्मेसन युज गर्छन् सो हामीहरुको डाटा प्रोसेसिङ भनेको के प्रोसेस भन्न सकिन्छ त यसलाई हामीहरुको जुन र डाटा छ त्यो डाटालाई हामीहरुको र डाटालाई एउटा त्यो डाटालाई म्यानिपुलेट गरेर त्यो डाटालाई चेन्ज गरेर त्यो डाटालाई प्रोसेस गरेर हामीहरुको जुन र डाटा थियो त्यो डाटालाई चाहिँ एकदमै मिनिङफुल इन्फर्मेसनमा चेन्ज गर्नु भनेको के रहेछ त हामीहरुको डाटा प्रोसेसिङ रहेछ सो हामीहरुको डाटा प्रोसेसिङ भनेको के पनि भन्न सकियो त सो डाटा प्रोसेसिङ यो पनि भन्न मिल्ने भयो सो डाटा प्रोसेसिङ इज द प्रोसेस अफ के को प्रोसेस रहेछ त यो हामीहरुको र डाटालाई एकदमै मिनिङफुल वेमा रिप्रेजेन्ट गरिसकेपछि हामीले त्यसलाई जुन युजफुल इन्फर्मेसन बनाउँछ हो त्यो इन्फर्मेसनलाई नै भनिन्छ त्यो प्रोसेसलाई भनिन्छ हामीहरुको प्रोसेस अफ ग्यादरिङ र डाटा ग्यादरिङ एन्ड म्यानिपुलेटिङ ग्यादर गरेर डाटालाई म्यानिपुलेट गर्ने चेन्ज गर्ने चाहिए अनुसार र डाटा टु प्रोड्युस युजफुल इन्फर्मेसन सो हामीहरुको जस्तै कम्प्युटरले हामीहरुको के गर्यो त डाटालाई प्रोसेस गर्यो सो हामीहरुको कम्प्युटर भनेको के रहेछ त एउटा सिस्टम हो कम्प्युटर भनेको के हो त सिस्टम हो जसले हामीहरुको डाटालाई प्रोसेस गर्यो सो हामीहरुको कम्प्युटरलाई हामी के भन्न सक्छौं त हामीहरुको प्रोसेसिङ सिस्टम भन्न सक्छौं सो अ सिस्टम दैट accomplishes हामीहरुको क्याल्कुलेटर छ नि
क्याल्कुलेटर पनि एउटा प्रोसेसिङ सिस्टम हो है। किन भन्दाखेरि तपाईहरुले क्याल्कुलेटरमा जस्तै 2 + 2 हान्नुभयो भने कम्प्युटरले के दिन्छ 4 4 त्यतिकै दिएको हो त कम्प्युटरले होइन, त्यो 4 दिनु भन्दा पहिले धेरै कुराहरु भएको छ त्यहाँ भित्र। सो त्यो क्याल्कुलेटरले फर्स्ट अफ अल त इनपुट लियो, इनपुट लिइसकेपछि त्यो डाटालाई त्यो जुन र डाटा थियो त्यसलाई प्रोसेस गरेर त्यसलाई युजफुल इन्फर्मेसनको रूपमा हामीहरुलाई के गर्यो त 2 + 2 दिदा त्यसले हामीहरुलाई 4 दियो। जुन 4 थियो 2 र 2 जुन थियो त्यो हामीहरुको र डाटा थियो, कम्प्युटरको लागि त्यो के थियो त एउटा र डाटा थियो जसलाई त्यो कम्प्युटरले प्रोसेस गरेर एउटा युजफुल इन्फर्मेसनमा कन्भर्ट गरेर दियो। र हामीहरुको सिस्टम दैट accomplishes data processing is called, यसैलाई के भनिन्छ त डाटा प्रोसेसिङ सिस्टम भनिन्छ। जुन सिस्टमले डाटालाई प्रोसेस गर्छ, त्यो डाटालाई प्रोसेस मात्रै हैन त्यो डाटा प्रोसेसिङ कम्प्लिट गर्छ। सो डाटा प्रोसेसिङ सिस्टम देन हामीहरुको जस्तै यो सिस्टमहरुमा अब क्याल्कुलेटरले त जस्ट एउटा प्लस माइनस मल्टिप्लाई डिभिजन गर्न सक्छ, तर कम्प्युटरले त हामीहरुको त्यो भन्दा पनि ठुलो कामहरु गर्न सक्छ। सो हामीहरुको डाटाको भोल्युम एकदमै ठुलो पनि हुन सक्छ र एकदमै सानो पनि हुन सक्छ, एकदमै कम्प्लेक्स पनि हुन सक्छ, एकदमै सिम्पल पनि हुन सक्छ। सो हामीहरुको डाटा प्रोसेसिङको पनि आफ्नै साइकल छ, त्यसको एउटा आफ्नै सर्कल छ। सो हामीहरुको डाटा प्रोसेसिङको सर्कलको कुरा गर्ने हो भने डाटा प्रोसेसिङ हेर्छौं अब हामी डाटा प्रोसेसिङ साइकल। सो डाटा प्रोसेसिङ साइकलको पनि आफ्नै साइकल छ। जस्तै एउटा सर्कल छ, अब हामीहरुको कम्प्युटरले यसलाई डाटालाई प्रोसेस गरिरहेछ हैन। सो हामीहरुको यो हाफ सर्कल भनेको चाहिँ इनपुटको सर्कल हुने भयो र हामीहरुको यो आधा सर्कल भनेको चाहिँ आउटपुटको सर्कल हुने भयो। यो हुने भयो हामीहरुको आउटपुट साइकल। अब हामीहरुको यस बीचमा पनि अर्को एउटा साइकल हुन्छ। सो हामीहरुको इनपुट आउटपुट र सँगसँगै अब हामीहरुले यसलाई तीनटामा डिभाइड गर्नु पर्यो हैन। सो हामीहरुको जस्तै यस्तो गर्न सक्छौं हामीले यसलाई। सो इनपुट प्रोसेस आउटपुट, इनपुट प्रोसेस आउटपुट। हामीहरुले देख्दैनौ प्रोसेस भएको, जस्ट हामीहरुले त डाटा दिएको र पाएको मात्र देख्छौं, प्रोसेस भएको देख्छौं त हामीहरुले देख्दैनौ। सो हामीहरुको इनपुट साइकलले के गर्ने भयो त डाटा क्याप्चर गर्ने भयो। इनपुट साइकलले के गर्ने भयो डाटालाई क्याप्चर गर्ने भयो, डाटा कलेक्सन गर्ने भयो, डाटा चेक गर्ने भयो। एउटा डाटालाई चाहिँ त्यो डाटालाई मसिन रिडेबल, जस्तै हामीहरुले मान्छेले दिएको डाटा मसिनले बुझ्दैन, त्यो डाटालाई चाहिँ एउटा मसिनले बुझ्ने खाले डाटा बनाउने भनेको काम के हो त इनपुट साइकलमा भइसक्छ। इनपुट साइकलमा त्यति काम भइसक्छ। सो प्रोसेस डाटामा के हुन्छ त त्यसो भयो। सो हामीहरुको प्रोसेस डाटामा इनपुट साइकलमा हुने भयो हामीहरुको के काम डाटा क्याप्चरिङ, इनपुट साइकलमा हुने भयो हामीहरुको डाटा क्याप्चरिङ हुने भयो, त्यसपछि आएर डाटा कलेक्सन हुने भयो, देन त्यसपछि आएर हामीहरुको डाटा चेकिङ हुने भयो, डाटा चेकिङ, देन त्यसपछि आएर हामीहरुको कन्भर्टिङ अफ डाटा इन्टु मसिन रिडेबल, कन्भर्टिङ डाटा हैन। सो हामीहरुको त्यसै गरी प्रोसेस साइकलमा के हुने भयो त प्रोसेस साइकलमा हुने भयो हामीहरुको जस्तै डाटा चाहिँ अब धेरै प्रकारको हुन सक्छ हैन। हामीहरुको डाटा डिफरेन्ट वेजमा दिएको हुन सक्छ। जस्तै इनपुट दिँदा पनि राम लेख्नु पर्यो भने आर अलग हुन्छ, ए अलग हुन्छ, एम हामी अलग अलग हान्छौं नि। इनपुट दिँदा त हामीले जे भए पनि अलग अलग दिनुपर्छ। सो 2 + 2 दिँदा पनि 2 अनि प्लस अनि 2 अलग अलग दिन्छौं, तर हामीहरुको कम्प्युटरले दिँदा त पुरै जोडेर तिनीहरुलाई 4 बनाएर दिन्छ, एउटै बनाएर दिन्छ हो कि हैन। सो हामीहरुको प्रोसेस साइकलमा के हुन्छ भने जुन यो भेरियस टाइप्सको डाटा छ, धेरै किसिमको यो डाटाहरु जुन छ नि, सिम्बल्सहरु छन्, लेटर्सहरु छन्, के छन्। सो यो डाटालाई चाहिँ हामीहरुको यदि कम्बाइन गर्नुपर्ने छ भने यो प्रोसेस साइकलमा के हुन्छ त हामीहरुको डाटा इज कम्बाइन्ड, डाटा कम्बाइन्ड हुने भयो।
र त्यो कम्बाइन्ड गरेको डाटालाई एउटा मिनिङफुल इन्फोमा चेन्ज हुने भयो। र हामीहरूको प्रोसेस साइकलमा नै के हुन्छ त, यो साइकलमा नै हुने। हामीहरूको क्याल्कुलेसन्सहरू गर्नु छ भने क्याल्कुलेसन्सहरू हुने भयो, कम्प्यारिजन गर्नुपर्ने छ भने कम्प्यारिजन हुने भयो, र त्यसै गरी आएर हामीहरूको क्लासिफाई गर्नुपर्ने छ भने क्लासिफिकेसन्स हुने भयो, समराइजेसन गर्नुपर्ने छ भने समराइजेसन, सर्टिङ गर्नुपर्ने छ भने सर्टिङ हुने भयो, सर्टिङ हुने भयो। र त्यसपछि आएर हामीहरूको डाटालाई स्टोर गर्नुपर्ने छ भने स्टोर गर्ने भयो। जे काम पनि गर्नु छ हामीहरूको प्रोसेस डाटामा भइसक्छ। सो हामीहरूको आउटपुट साइकलमा के हुन्छ त त्यसो भए? सो आउटपुट साइकलमा हामीहरूको जस्ट के हुन्छ भने यो प्रोसेस साइकलबाट आएको डाटा जुन इन्फर्मेसन छ, यो आउटपुट साइकलमा चाहिँ यो डाटालाई कन्भर्ट गरिन्छ ह्युमन रिडेबल फर्ममा। केमा कन्भर्ट गरिन्छ त? ह्युमन रिडेबल। अब त्यो मेसिनले के काम गर्यो भित्र त्योसँग हामीलाई सरकार छैन। अब हामीहरूले त्योसँग सरकार नभएपछि हामीहरूले त्यो मेसिनले गरेको काम त हामीहरूले बुझ्न सक्छौँ त? अभियसली सक्दैनौँ। मेसिनको आफ्नै भाषा छ, त्यसले आफ्नै भाषा युज गर्छ जुन हामीले पढ्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। सो त्यो भाषालाई चाहिँ हामीहरूको चेन्ज हुन्छ आउटपुटमा आइसकेपछि त त्यो चेन्ज भइसक्छ। सो एउटा रिडेबल फर्ममा इन्फर्मेसनको रूपमा चेन्ज हुने भयो। र हामीहरूको आउटपुट डिभाइसेसहरू जति पनि छन् सबै आउटपुट डिभाइसेसहरूले चाहिँ हामीहरूको देखाउने भयो। जस्तै मोनिटर, देन त्यसपछि आएर हामीहरूको प्रिन्टर, प्लटर, यिनीहरू सबै भनेको हामीहरूको के भयो त? आउटपुट डिभाइसेसहरू भए। सो हामीहरूको यसरी डाटा प्रोसेस हुने रहेछ। सो हामीहरूको कम्प्युटरले डाटा प्रोसेस गर्ने रहेछ। डाटा अब जस्तै कम्प्युटर सिस्टममा के डिभाइसेसहरू हुँदो रहेछ, नर्मल बेसिक चिज चाहिँ एउटा कम्प्युटर सिस्टममा के हुनुपर्दो रहेछ भन्ने कुरा हामीहरूले बुझ्यौँ होइन। सो अब हामीहरूको यति कुरा बुझिसकेपछि हामीहरूको कम्प्युटरहरूको पनि त आफ्नै स्ट्रेन्थ होला, आफ्नै पावर छ, त्यसको आफ्नै त्यसको के छ त? पावर छ। त्यसको आफ्नै पावर के छ त? कम्प्युटरको पावर के छन् त? पावर कम्प्युटरले के गर्न सक्छ त? सो जस्तै हामीहरूको कम्प्युटरको पावर भनेको, कम्प्युटरको पपुलारिटी अब एकदमै बढिरहेछ। अहिले बढ्नुको कारण पनि त्यही हो, एकदमै त्यसले गर्न सक्ने काम धेरै छन् र एकदमै अब मेसिन भएको कारणले गर्दा हामीहरूले जे काम एक्युरेटली जे काम गराउन चाहेका छौँ त्यो काम एक्ज्याक्टली त्यसले हामीहरूले लेखेको प्रोग्राम अनुसार चाहिँ जुन कम्प्युटर प्रोग्राम लेखिएको हुन्छन् त्यो प्रोग्राम अनुसार नै त्यसमा के कुरा चाहिँ त्यसलाई गर्न सिकाइएको छ हो त्यो कुरा एकदमै पर्फेक्टली गर्छ। मेसिनले एकदमै पर्फेक्टली चाहिँ त्यो कामलाई गर्छ। सो त्यही भएर नै कम्प्युटरको स्ट्रेन्थहरू पनि धेरै छन्। सो जस्तै कुरा गर्ने हो भने, स्पिडको कुरा गर्ने हो भने, कुनै काम होइन मान्छेले मिस्टेक गर्न सक्ला। सिकाउँदै पनि मान्छेलाई हामीहरूले एकपटक सिकायौँ भने के ग्यारेन्टी 100% ग्यारेन्टी हुन्छ त कुनै त्यो मान्छेले फेरि त्यो काम गलत नगर्न सक्छ? या अहिलेलाई अब बिहान उठ्ने बित्तिकै अलिकति मान्छेमा पावर बढी हुन्छ, बिहानको काम टाइममा चाहिँ अलिकति मान्छेले धेरै फास्ट काम गर्छन् होला। सो दिउँसोतिर गइसकेपछि थाक्दै जान्छ मान्छे। तर कम्प्युटर भनेको त कहिल्यै नथाक्ने चिज हो। सो यसको स्पिड एकचोटि डिटरमाइन गरिसकिएको छ, एकचोटि लेखिसकिएको छ कि यसको स्पिड यति छ, यसको स्पिड यति छ भनेर त्यसलाई बनाइएको छ भने त्यसले कुनै पनि मिस्टेक नगरेर त्यसको आफ्नो लाइफ टाइम जति छ त्यो लाइफ टाइम भरिमा कुनै पनि मिस्टेक नगरिकन त्यसले आफ्नो कामलाई एकदमै ओबिडियन्ट भएर गर्न सक्छ क्या। त्योभन्दा ओबिडियन्ट मान्छे, त्योभन्दा ओबिडियन्ट कोही हुनै सक्दैन। सो हामीहरूको कम्प्युटरहरूको स्पिडको कुरा गर्ने हो भने स्पिड के छ त? यसले अमेजिङ स्पिड छ, अमेजिङ स्पिड विथआउट एनी मिस्टेक्स। अमेजिङ स्पिड एकदमै चाँडो र विथआउट एनी मिस्टेक गर्न सक्छ यसले काम। सो मान्छेहरूको त के भनिन्छ भने काम बिस्तारै गर, एकदमै स्लो मोसनमा गर, तर नबिगारिकन गर भन्न सकिन्छ मान्छेलाई। तर कम्प्युटरले त चाँडो पनि गर्छ र काममा केही गल्ती पनि गर्दैन। र त्यसै गरी हामीहरूको यहाँ एउटा नर्मल मान्छेले जस्तै कुनै काम गर्न 4-5 घन्टा लगाउँछ भने त्यो काम चाहिँ मेसिनले एउटा सेकेन्डमै गर्न सक्छ क्या। सेकेन्डमा नै
पर सेकेन्डमा नै फ्र्याक्सन अफ सेकेन्डमा नै त्यो कम्प्युटरले त्यो कामलाई इजिली गर्न सक्छ। सो हामीहरूको कम्प्युटर्सहरूले मिलियन्स अफ कामहरू गर्न सक्छ यसले। जस्तै एउटा मान्छेले जति काम सिकेको छ त्यति काम न गर्न सक्छ, तर कम्प्युटरमा त लिमिटेड काम नै छैन क्या, त्यसले जस्तो पनि मिलियन्स काम गर्न सक्छ एउटा कम्प्युटरले भनिसकेपछि कुरा सिद्धिको। एक सेकेन्डमा मिलियन्स कामहरू गर्न सक्छ। सो हामीहरूको कम्प्युटरको स्पिड भनेको नापिन्छ। सो कम्प्युटरको स्पिड नापिने टर्महरू भनेको जस्तै मिलिसेकेन्डमा चाहिँ हामीहरूको कम्प्युटरको स्पिड नापिन्छ। अनि त्यसपछि आएर माइक्रोसेकेन्डमा कम्प्युटरको स्पिड नापिन्छ, न्यानो सेकेन्ड, त्यसपछि आएर पिको सेकेन्ड। सो यो चाहिँ हामीहरूको एकदमै सानो युनिट, सेकेन्डभन्दा पनि धेरै साना युनिटहरू हुन्। यो युनिटहरू चाहिँ हामीहरूको कम्प्युटरको स्पिड नाप्नलाई गरिन्छ। सो हामीहरूको अहिलेको कम्प्युटरहरूको कुरा गर्ने हो भने, हामीहरूको अहिले प्रेजेन्ट वर्ल्डको कम्प्युटरको कुरा गर्ने हो भने, अहिलेको कम्प्युटरहरूको स्पिड भनेको चाहिँ न्यानो र पिको सेकेन्ड्समा काम गर्छ। सो स्पिड अफ मोडर्न कम्प्युटरहरूले के को स्पिडमा काम गर्छन् त? न्यानो र पिको सेकेन्ड्स, न्यानो एन्ड पिको सेकेन्ड्समा चाहिँ यिनीहरूले काम गर्न सक्छन्। सो हामीहरूको जस्तै मिली सेकेन्ड भनेको कति हो? सो मेजरमेन्ट अफ स्पिड अफ अ कम्प्युटरको स्पिडको मेजरमेन्ट होइन। सो मिली सेकेन्ड हामीहरूको भनेको हामीहरूको 1000। हामीहरूको मिली सेकेन्ड भनेको चाहिँ 1 सेकेन्ड, म सेकेन्डको हिसाबमा लेख्छु है। सो 1 सेकेन्ड भनेको सबै सेकेन्ड हो। 1 सेकेन्ड भनेको कति मिली सेकेन्ड हुन्छ त? 1 सेकेन्ड भनेको 1000 मिलिसेकेन्ड। 1 सेकेन्ड भनेको 1000 मिलिसेकेन्ड। र त्यसै गरी 1 सेकेन्ड भनेको यो भयो हामीहरूको मिलिसेकेन्डको टर्ममा। माइक्रो सेकेन्डको टर्ममा चाहिँ कति हुन्छ? सो 1 सेकेन्ड भनेको माइक्रो सेकेन्ड हेर्ने हो भने 1 2 3 4 5 6 माइक्रो सेकेन्ड। त्यसपछि आउँछ हामीहरूको माइक्रोपछि के आउँछ थाहा छ? न्यानो। सो हामीहरूको 1 सेकेन्ड भनेको 1 को पछाडि कतिवटा जिरो राख्नुपर्छ थाहा छ? 3 4 5 6 7 8 9, यो भयो हामीहरूको न्यानो। त्यसपछि आउँछ हामीहरूको पिको सेकेन्ड्स भनेको कति हुन्छ? पिको सेकेन्ड्स भनेको 1 को पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12, यो भयो हामीहरूको पिको सेकेन्ड। र त्यसपछि आउँछ हामीहरूको यहाँ आउँछ फेम्टो सेकेन्ड्स। यसलाई भनिन्छ, यहाँ हुन्छन् हामीहरूको 1 को पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 वटा जिरो, यो भयो हामीहरूको फेम्टो सेकेन्ड्स। सो हामीहरूको यो केही युनिट्सहरू जसमा हामीहरूको कम्प्युटरको स्पिडको मेजरमेन्ट हुन्छ। र हामीहरूको यदि स्पिडको कुरा, एउटा कम्प्युटरमा स्ट्रेन्थ अफ कम्प्युटरमा हामीहरूको फर्स्ट पोइन्ट भनेको तपाईहरुले के लेख्नुपर्ने हुन्छ त? स्पिड। फर्स्टमा नै स्पिड लेख्नुपर्छ भन्ने जरुरी छैन, तर स्पिड पनि एउटा के हो त? पोइन्ट हो। र त्यसै गरी हामीहरूको सेकेन्ड पोइन्ट छ एक्युरेसी। सो एक्युरेसी भनेको के हो हैन? सो एक्युरेसी भन्छ। सो एक्युरेसी भनेको एक्युरेट, सही। कतिको सही छ? हामीहरूको कम्प्युटर एकदमै धेरै सही छ। यति सही छ नि कुरै छोड्दिनुस् क्या, हाईली एक्युरेट। के छ त यो? हामीहरूको कम्प्युटर एकदमै हाईली एक्युरेट छ। हामीहरूले केही काम कम्प्युटरलाई दिदियौं भने नि मान्छेले बारम्बार भन्नु पर्ला गल्ती गर्छ कि मान्छेले भनेर, तर बिर्सेला कि भनेर, कम्प्युटरले बिर्सिदैन।
त्यो कुरा त्यसले यति डिपमा याद राख्छ नि। यानि कि हामीहरूले यो त यस्तो कुरा हो क्या, कम्प्युटरले एकदमै हाइली एक्युरेट छ भन्नुको मतलब के हो भने हामीहरूले व्हाइट बोर्डमा केही कुरा लेख्यौँ भने त्यो कुरा कतिखेर मेटिन्छ त? जबसम्म हामीहरूले अभियसली मेट्दैनौँ। कम्प्युटर पनि त्यस्तै हो, कम्प्युटरमा लेखिएको छ क्या त्यो कुरा। त्यही भएर जबसम्म त्यसमा लेखिएको कुरा हामीहरूले आफैले मेट्दैनौँ, अब त यो काम नगर भनेर भन्दैनौँ, तबसम्म त्यसले त्यो काम गरिरहन सक्छ। सो हामीहरूको कम्प्युटर्समा अब कम्प्युटर्स मैले के भने हाइली एक्युरेट छ, तर कम्प्युटर्समा कहिलेकाहीँ एरर पनि त आउँछ कि आउँदैन? सो maybe errors produced by a computer, errors can be produced by computer। तर कम्प्युटरले एरर कतिखेर प्रोड्युस गर्छ थाहा छ? जब हामीहरूले या केही हामीहरूको अपरेसनल हामीहरूले त्यहाँ दिएको कुरा इन्करेक्ट हुनसक्छ, या लजिकल प्रोग्रामिङ नमिलेको हुनसक्छ, इलोजिकल प्रोग्रामिङ हुनसक्छ। ठिक छ, हामीहरूको कम्प्युटर कतिखेर रङ हुनसक्छ त? जतिखेर हामीहरूले गरेको काम रङ हुनसक्छ क्या, मान्छेले गरेको काम रङ हुनसक्छ, तर त्यो कम्प्युटरले रङ गर्न सक्दैन, किनकि हामीहरूको प्रोग्रामिङ गर्ने मान्छेले हो। सो यदि इलोजिकल प्रोग्रामिङ भयो भने अनि त्यसपछि आएर हामीहरूको डाटा चाहिँ हामीहरूको इन्करेक्ट भयो भने, इन्करेक्ट डाटा भयो भने हामीहरूको कम्प्युटरले एरर दिन्छ। त्यतिखेर चाहिँ एरर दिने हो। तर हामीहरूको कम्प्युटरले हामीहरूले जे दिएको हो त्यही त भन्ने हो कम्प्युटरले, त्योभन्दा अरू त भन्दैन। सो हामीहरूको यहाँ कम्प्युटर्सहरूमा कम्पोनेन्ट्सहरूको कारणले गर्दा मालफङ्सन्स हुनसक्छ कहिलेकाहीँ। मालफङ्सन्स भनेको कम्प्युटर त्यो कहिलेकाहीँ चाहिँ अब जस्तै ओभर भोल्टेजै हुनसक्छ, अनि त्यसपछि आएर झ्याप्प पारेर कहिलेकाहीँ काम गर्नै बन्द गर्न सक्छ। अब त्यसको पनि कारण हुन्छ कि भित्रपट्टि केही न केही ओभर भोल्टेज, अनि त्यसपछि आएर तारसार बिग्रिएको हल्लिएको हुनसक्छ, केही कुरा भएको हुनसक्छ। त्यो कारणले मात्र यसले के गर्छ त, हामीहरूको कम्प्युटर्सले एरर देखाउँछ। सो हामीहरूको मैले यहाँ कुरा गरेँ हामीहरूले इनपुट दियौँ भने रङ हुनसक्छ भन्ने कुरा गऱ्यौँ नि। सो हामीहरूको एउटा गिगो भन्ने टर्म युज गरिन्छ होइन कम्प्युटरमा, गिगो भन्ने टर्म युज गरिन्छ, जसलाई गार्बेज इन गार्बेज आउट भनिन्छ। गार्बेज इन गार्बेज आउट, गार्बेज इन एन्ड गार्बेज आउट भन्नुको मतलब के हो भने हामीहरूको जुन मैले यो इलोजिकल प्रोग्रामिङ, इन्करेक्ट डाटा भने नि, यो सबै कुराहरू रङ हुने भनेको हामीहरूको के को कारणले हो रे त? इनपुटको कारणले हो रे। सो यो जुन पनि एरर्सहरू आउँछ नि यस्तो कारणले गर्दा, जस्तै इलोजिकल प्रोग्रामिङ, त्यसलाई इनकरेक्ट डाटा इनपुट गरेपछि, रङ डाटा इनपुट गरेपछि जुन एरर्सहरू आउँछ, यो एरर्सहरूलाई चाहिँ गार्बेज इन गार्बेज आउट भनिन्छ। यानि कि यहाँ हेर्नुहोस् त, यो फुल फर्मले नै भनेको छ कि गार्बेज हामीहरूले इन गऱ्यौँ र पायौँ पनि के त एरर, गार्बेज आउट। सो हामीहरूको गिगो भनेको चाहिँ के हो भने कम्प्युटर एरर्स, कम्प्युटरहरूले देखाउने एरर, कम्प्युटर एरर्स कज्ड ड्यू टु के को कारणले गर्दा त? कज्ड ड्यू टु इनकरेक्ट इनपुट data and or unreliable प्रोग्राम्सहरू चाहिँ रन नहुने टाइपको प्रोग्रामहरू भयो भने, केही एरर्सहरू प्रोग्राममा रङ छ भने, एरर्सहरू छ भने, सो अफन referred as गिगो। यसैले के भनिन्छ त? गिगो भनिन्छ, गार्बेज इन गार्बेज आउट भनिन्छ। सो हामीहरूको यो थियो एक्युरेसीको कुरा। र त्यसपछि अब हामी कुरा गर्छौँ अटोमेटिकको कुरा। हामीहरूको कम्प्युटर कतिको अटोमेटिक छ? कम्प्युटर आफैमा एउटा मसिन हो जुन अटोमेटिक मसिन छ, सो हामीहरूको कम्प्युटर भनेको के रहेछ त? एउटा अटोमेटिक मसिन रहेछ। सो अटोमेटिक मसिन भनेको जसले आफ्नो काम
आफै मजाले अटोमेटिकल्ली गर्न सक्छ। सो जस्तै हामीहरूको अटोमेटिक हैन, अर्को पोइन्ट छ हामीहरूको यहाँ अटोमेटिक। सो अटोमेटिक भनेको जस्तै हामीहरूको कम्प्युटरलाई हामीहरूले केही टास्क दियौँ भने हामीहरूले त्यो टास्कलाई सुरु गरिदियौँ भने हामीहरूले टास्कलाई सुरु त गरिदिनु पर्यो हैन। सो टास्कलाई हामीहरूले सुरु गरिदियौँ भने हामीहरूले उसलाई टास्क दिदियौँ भने उसले त्यो काम लगातार एकदमै अटोमेटिकल्ली जबसम्म त्यो काम कम्प्लिट हुँदैन तबसम्म मजाले आरामसँग गर्न सक्छ, विदाउट एनी रेस्ट नगरिकन गर्न सक्छ। जस्तै हामीहरूको कम्प्युटर प्रोग्राम गरिएको हुन्छ, कम्प्युटरमा प्रोग्राम गरेर राखिएको हुन्छ जसले चाहिँ कम्प्लेक्स टाइपको टास्कहरूलाई पनि गर्न सक्छ। जस्तै एउटा टास्क गर्नको लागि मल्टिपल प्रोग्राम्सहरू पनि युज गरिएका हुन सक्छन्। सो हामीहरूको जुन प्रोग्राम्स छन् त्यो प्रोग्राम्सहरूले गर्दा चाहिँ हामीहरूको जुन हामीहरूले दिएको डाटालाई जुन त्यसले पर्फर्म गरेर आउटपुट दिन्छ र एकदमै करेक्ट आउटपुट दिन्छ एकदमै एक्युरेसीका साथ। सो हामीहरूको त्यो चाहिँ प्रोग्राम एकपटक लेखिएको हुन्छ र त्यो प्रोग्राम करेक्टली लेखिएको छ भने अभियसली त्यसलाई बारम्बार भनिरहनु पर्दैन कि तैँले यो काम गर भनेर। उसलाई जे काम फर्स्टमा एकचोटि लेख्दा अराइएको छ त्यो काम उसले मजाले आरामसँग अटोमेटिकल्ली अब सधैँ गर्न सक्छ, त्यसलाई बारम्बार भनिराख्नु परेन। सो यो थियो हामीहरूको अटोमेटिकको कुरा। सो त्यसै गरी हामीहरूको यहाँ छ स्टोरेज क्यापाबिलिटीको कुरा। देन अर्को पोइन्ट छ हामीहरूको स्टोरेज क्यापाबिलिटी। स्टोरेज क्यापाबिलिटी चाहिँ कस्तो छ त कम्प्युटरको? सो जस्तै हामीहरूको कम्प्युटरले नि हामीहरूले नसोचेको भन्दा बढी डाटालाई चाहिँ स्टोर गर्न सक्छ। हामीहरूले नसोचेको भन्दा बढी डाटा, यानि कि हामीहरूले त्यति धेरै सोच्न पनि सक्दैनौँ जति कि हामीहरूको कम्प्युटरले स्टोर गर्न सक्छ। हामीहरूले जति चाहन्छौँ त्यति धेरै स्टोर गराउन पनि सक्छौँ त्यसलाई हैन, हामीले आफूले चाहे अनुसार। सो हामीहरूको डाटा स्टोरेजमा फर्स्ट पोइन्ट हामीहरू ट्रिमेन्डस डाटा स्टोरेज क्यापासिटी, ट्रिमेन्डस डाटा स्टोरेज क्यापासिटी। डाटा स्टोरेज क्यापासिटी चाहिँ एकदमै हाई छ। सो हामीहरूको जुन कम्प्युटरको डाटा स्टोरेज क्यापासिटी हुन्छ नि त्यो डाटा स्टोरेज क्यापासिटीलाई चाहिँ हामीले बढाउन पनि सक्छौँ घटाउन पनि सक्छौँ आफूले चाहे अनुसार। यदि हामीहरूलाई बढाउनु छ भने हामीहरूले सेकेन्डरी स्टोरेज डिभाइसेसहरू युज गर्न सक्छौँ। जस्तै स्टोरेज क्यान बी इन्क्रिज र हामीहरूले सेकेन्डरी डिभाइसेसहरू स्टोरेज डिभाइसेसहरू युज गर्न सक्छौँ। जस्तै कि हामीहरूको सेकेन्डरी स्टोरेज डिभाइसेसहरू युज गर्न सक्छौँ। डिभाइसेस सच एज म्याग्नेटिक डिस्क युज गर्न सक्छौँ। त्यसपछि आएर हामीहरूको अप्टिकल डिस्क युज गर्न सक्छौँ। त्यसपछि आएर फ्ल्यास ड्राइभ युज गर्न सक्छौँ। सो हामीहरूले यस्तो कुराहरू चाहिँ हामीहरूले यी चाहिँ हामीहरूका सेकेन्डरी डिभाइसेसहरू भयो जसले चाहिँ हामीहरूको डाटा स्टोर गर्नको लागि हामीहरूले राख्न सक्छौँ। सो हामीहरूको डाटालाई चाहिँ हामीहरूले मेन मेमोरीमा भएको डाटालाई हामीले सेकेन्डरी स्टोरेजमा इन्फर्मेसनलाई चाहिँ हामीले ट्रान्सफर पनि गर्न सक्छौँ। सो हामीहरूको मेन मेमोरी सेकेन्डरी स्टोरेज डिभाइस हामीहरूले जहाँ चाह्यो त्यहाँ आफ्नो डाटालाई स्टोर गर्न सक्छौँ। र त्यसै गरी हामीहरूको स्टोरिङ क्यापासिटी अफ अ कम्प्युटर के को युनिटमा मेजर गरिन्छ है। सो हामीहरूको स्टोरिङ क्यापासिटी अफ अ कम्प्युटर storing capacity of a computer is measured
measured in terms of kilobyte. सो हामीहरुको किलोबाइटको कुरा गर्ने हो भने किलोबाइट चाहिँ हामीहरुको धेरै पहिले जब फर्स्टतिर आएको थियो त्यतिखेर चाहिँ किलोबाइट युज हुन्थ्यो, अहिले पनि हुन्छ, तर यो चाहिँ युजमा आउँदैन। मतलब यसलाई कम्प्युटर रन भएको बेलामा यसको युज हुन सक्छ होला। यसको बारेमा तपाईहरुले एकदमै डिटेलमा पढ्नुपर्ने हुन्छ। सो अहिले हामीहरुको किलोबाइट चाहिँ कहाँ युज भइरहेको छ भनेर। सो हामीहरुको फोटोहरु पनि किलोबाइटमा हुन्छन् हैन। सो हामीहरुको 1 किलोबाइट भनेको कति हुन्छ थाहा छ? 1 किलोबाइट भनेको 1024 बाइट्स हुन्छ। 1024 बाइट्स। र त्यसैगरी 1 मेगाबाइट भनेको 1 मेगाबाइट 1 MB भनिन्छ नि, 1 मेगाबाइट। MB भनेको मेगाबाइट, 1 MB भनेको हामीहरुको 1024 के किलोबाइट। देन त्यसपछि हामीहरुको यहाँ छ GB। सो 1 GB भनेको कति हुन्छ? GB भनेको गिगाबाइट। सो गिगाबाइट 1 GB भनेको 1024 MB यानी कि मेगाबाइट। देन हामीहरुको यहाँ छ 1 TB यानी कि टेराबाइट। सो 1 TB भनेको चाहिँ कति हो? सो 1 टेराबाइट TB भनेको टेराबाइट। 1 टेराबाइट भनेको 1024 GB। 1024 GB यानी कि गिगाबाइट। सो 1024 गिगाबाइट भनेको हामीहरुको कति हुँदो रहेछ त? 1 टेराबाइट हुने रहेछ। र त्यसैगरी हामीहरुको यहाँ छ 1 पेटाबाइट। 1 पेटाबाइट। सो 1 पेटाबाइट भनेको 1024 टेराबाइट। र त्यसैगरी हामीहरुको अर्को हुन्छ 1 एक्जाबाइट। सो हामीहरुको अहिलेको लागि चाहिँ एकदमै धेरै युज हुने भनेको चाहिँ टिभी। सो टिभी जीबी अहिलेलाई धेरै युज हुने भनेको टिभी जीबी। अब बिस्तारै हामीहरुको अब फाइलहरुको साइज चाहिँ एकदमै ठुलठुलो हुँदै गइरहेको छ हैन। दिन प्रतिदिन हामीहरुको यो साइज पनि बढ्दै गइरहेको छ। सो हामीहरुको अबको केही वर्षमा नै सायद पेटाबाइट पनि एकदमै युजमा आउँछ। तर अहिलेलाई एकदमै हाइपमा भनेको चाहिँ टेराबाइट गिगाबाइटहरु जीबी टिभी हैन। सो हामीहरुको 1 एक्जाबाइट भनेको कति हुँदो रहेछ त? 1024 पेटाबाइट। र त्यसैगरी हामीहरुको यहाँ अर्को पोइन्ट छ रिलायबल। कम्प्युटर कतिको रिलायबल छ त? सो हामीहरुको कम्प्युटरको रिलायबिलिटी पनि चेक गर्छौं। हामीहरुको जस्तै कम्प्युटरमा हामी कतिको विश्वास गर्न सक्छौं? obviously 100% गर्न सक्छौं। obviously मान्छेले गर्छन् पनि 100%। सो कम्प्युटर एकदमै रिलायबल छ। हामीहरुले कम्प्युटरलाई हामीले अघि पनि भनिसक्यौ, केही पनि काम एकदमै एक्युरेसीका साथ गर्न सक्छ र केही पनि मिस्टेक नगरी गर्न सक्छ भने जुन चीजले विथआउट हामीहरुले केही कुरा उलाई नभनिकन उसले केही काम गर्दैन भने र उसले एकदमै एक्युरेटली काम गरिरहेको छ, जे काम दियो त्यो काम नसिद्ध्याउन्जेलसम्म उसले काम गरिरहन्छ। सो हामीहरुको कामलाई एकदमै एक्युरेट र एकदमै स्पिडको साथ र एकदमै मिस्टेक नगरिकन काम गर्छ भने हामीहरुको रिलायबिलिटी त कम्प्युटरको एकदमै धेरै छ। सो हाई डिग्री अफ रिलायबिलिटी speed with high speed gives output high speed लेखे मैले। स्पिड भनेको वर्किङ स्पिड। सो वर्किङ स्पिड है। र त्यसैगरी एक्युरेसी एकदमै हाई छ। त्यसपछि आएर हामीहरुको क्याल्कुलेसन रिपिटेडली विथआउट एनी मिस्टेक्स गरेर गर्न सक्छ। सो नो मिस्टेक्स बिना नै काम गर्न सक्छ।
नो मिस्टेक्स एन्ड रिपिटेडली। सो वर्ड्सहरू चाहिँ मैले मेन वर्ड्सहरू चाहिँ लेखिदिएँ, तपाईँहरूले यसलाई सेन्टेन्सको रूपमा लेख्न सक्नुहुन्छ। सो हामीहरूको यहाँ नो मिस्टेक्स एन्ड रिलायबिलिटी, विथआउट डुइङ एनी मिस्टेक्स इट क्यान वर्क रिपिटेडली एन्ड रिपिटेडली। एउटै कामलाई जति पटक दियो यसले त्यति पटक र जति चाँडो यसले स्पिड, यसको कम्प्युटरको डिपेन्ड गर्छ कि हाम्रो कम्प्युटरको स्पिड कति छ, त्यो स्पिडमा चाहिँ यसले फुल स्पिडमा चाहिँ काम गर्न सक्छ। र त्यसै गरी हामीहरूको यहाँ छ अर्को पोइन्ट, सो डिलिजेन्ट। सो डिलिजेन्ट भनेको जस्तै तपाईँहरूले कहिले सुन्नुभएको छ अ डिलिजेन्ट स्टुडेन्ट, हि इज अ डिलिजेन्ट स्टुडेन्ट। डिलिजेन्ट स्टुडेन्ट भनेको एकदमै फुर्तिलो, एकदमै ताकतवर, एकदमै एक्युरेट, जसले चाहिँ मिस्टेक नै गर्दैन र त्यसैपछि टायर्डनेस त्यसमा हुँदैन, नथाक्ने मान्छे, नथाक्ने विद्यार्थी हैन। सो जसमा चाहिँ जोस जागरका साथ जुन फर्स्ट एटेम्प्टमा उसले जुन स्पिड, जुन जोस र जागरका साथ काम गर्छ, त्यही स्पिड, त्यही एक्युरेसी र त्यही जोस र जागरका साथ त्यही एउटै कामलाई बारम्बार गर्न सक्ने भएर कम्प्युटरले बारम्बार गर्न सक्छ। सेम स्पिड, सेम एक्युरेसी, सेम जोस, सेम जागर हैन, र नथाकिकन त्यो एउटै कामलाई बारम्बार गर्न सक्ने भएर हामीहरूको कम्प्युटरलाई डिलिजेन्ट भनेर भनिएको। ह्युमन बिङ्सहरूले गर्न सक्छन् त त्यस्तो? गर्न सक्दैनन्। सो हामीहरूको डिलिजेन्ट, नो टायर्डनेस, कम्प्युटरमा टायर्डनेस छैन। त्यसपछि आएर नो ल्याक अफ कन्सन्ट्रेसन्स छैन। सो कन्सन्ट्रेसन्स पनि एकदमै कडा छ अरे क्या कम्प्युटरको हैन। र यसले एउटै कामलाई बारम्बार र सेम स्पिडका साथ, फेरि मान्छेले त्यस्तो गर्न सक्छ त? सक्दैन। सो त्यस्तो काम मान्छेले नगर्न सक्ने काम कम्प्युटरले गर्न सक्ने भएर यसलाई के भनिएको त? डिलिजेन्ट भनेर भनिएको। जस्तै नो ल्याक अफ कन्सन्ट्रेसन्स, र त्यसपछि आएर अगेन एन्ड अगेन सेम टास्क, अगेन एन्ड अगेन सेम टास्क can perform same task again and again, बारम्बार एउटै कामलाई गर्न सक्छ अरे। र त्यसपछि आएर हामीहरूको सेम स्पिड, त्यसपछि आएर हामीहरूको सेम एक्युरेसी, एकदमै एक्युरेट, र त्यसपछि इन्थुजियाजम, एकदमै जोस र जागरका साथ गर्न सक्छ अरे। देन त्यसपछि आउँछ हामीहरूको फर्स्ट टाइममा गर्दा, जस्तै मान्छेले गर्छ नि, फर्स्ट उसलाई केही काम दियो भने फर्स्ट एटेम्प्ट चाहिँ पहिलो एक राउन्ड चाहिँ उसले एकदमै जोसका र जागरका साथ गर्छ हैन। त्यसपछि दोस्रो राउन्डदेखि जब थाक्न थाल्छ नि, तब चाहिँ उसको त्यो जोस, जागर र स्पिड पनि गर्दै आउँछ। तर कम्प्युटरमा चाहिँ हुँदैन त्यस्तो। र त्यसै गरी हामीहरूको कम्प्युटरले टास्कलाई यस्तो कम्प्लेक्स काम र लामो समयसम्म, लङ पिरियड अफ टाइमसम्म can work for long period of time, लामो समयसम्म काम गर्न सक्ने भएर नै कम्प्युटरलाई के भनेको? डिलिजेन्ट भनिएको। र त्यसै गरी भर्सटाइल। सो भर्सटाइल भनेको तपाईँले सुन्नुभएको छ होला वर्ड, कहाँ सुन्नुभएको छ थाहा छ, म भनिदिन्छु। भर्सटाइल एक्टर भनेर भनिन्छ नि हैन। सो भर्सटाइल एक्टर भनेको के बुझिन्छ त? उसले जस्तो पनि एक्टिङ गर्न सक्छ। यहाँ पनि सेम कुरा हो, तर अब मेसिन, कम्प्युटर एउटा एक्टर त होइन, सो यसले अब एक्टिङ त गर्ने होइन। तर यसले के गर्न सक्छ त? कम्प्युटर भनेको एउटा मेसिन हो र यसले चाहिँ एउटै काम नभएर, जस्तै क्याल्कुलेटरले क्याल्कुलेसन बाहेक अरू केही काम गर्छ? गर्दैन। सो हामीहरूले क्याल्कुलेटरलाई भर्सटाइल मसिन अलिक नभन्दा नै ठिक होला हैन। एउटा जावा क्याल्कुलेटरले जस्ट क्याल्कुलेसन बाहेक अरू केही गर्न सक्दैन। तर एउटा कम्प्युटरले क्याल्कुलेसन गर्छ, त्यसपछि आएर भिडियो प्ले गर्न सक्छ, अडियो प्ले गर्न सक्छ, साउन्ड रेकर्ड गर्न सक्छ, अनि त्यसपछि आएर अरू के काम गर्न सक्छ? इन्टरनेट चलाउन, कति काम छ क्या। हामीहरूको
त्यही भएर कम्प्युटरलाई के भनिन्छ त भर्सटाइल मसिन भनिन्छ यसलाई भनिन्छ भर्सटाइल कम्प्युटर इज अ भर्सटाइल मसिन यो के हो त एउटा भर्सटाइल मसिन हो जसमा धेरै गुणहरू छन् सो कम्प्युटर भनेको त एउटा मसिन हो हैन सो हामीहरूको मसिनले गर्दा नि यो कम्प्युटरले गर्दा नि अहिलेको जमानामा के भइरहेको छ भने जुन हामीहरूको काम हामीहरूले म्यानुअली गर्न सक्थ्यौं नि त्यो काम हामीहरूलाई गर्नको लागि टाइम लाग्थ्यो तर अब त्यही काम एउटा मसिनले एकदमै चाँडो र एकदमै एक्युरेसीका साथ गर्न सक्छ भने भन्नुको मतलब हामीहरूको म्यान पावर अब एकदमै के भइरहेको छ त घटिरहेको छ कम चाहिने भएको छ सो यसले परफर्म भेराइटी अफ टास्क र धेरै कामहरू गर्न सक्छ जस्तै कि एउटा रिसर्च गर्दाखेरि हामीहरूको कम्प्युटरहरूलाई युज गर्न सक्छौँ एप्लिकेसन्सहरू कम्प्युटरमा हामीहरूले रन गर्न सक्छौँ एकदमै कम्प्लेक्स क्यालकुलेसन्सहरू कम्प्लेक्स क्यालकुलेसन्सहरू गर्नको लागि पनि यसलाई युज गर्न सक्छौँ हामीहरूको आफ्नो अफिसको काम गर्नको लागि युज गर्न सक्छौँ हामीहरूले घरमै बसी बसी अफिस नजाने भए पनि काम नगर्ने बेरोजगार मान्छेहरू पनि हुन्छन् हैन हुन्छन् नि हो त्यस्तो बेरोजगार मान्छेहरूले पनि युज गर्न सक्छन् सो हामीहरूको कम्प्युटरको जुन इन्भेन्सन छ नि यो एकदमै ड्रास्टिक र एकदमै खतरा चेन्ज नै हो क्या एकदमै खत्रै इन्भेन्सन नै हो जसले गर्दा चाहिँ हामीहरूको वर्ल्ड छ नि पुरै दुनियाँ एउटा कम्युनिटी जस्तो भइसक्यो क्या एउटा इन्टरनेटको कारणले गर्दा यो जुन चाहिँ इन्टरनेट अब हामीले कम्प्युटरहरूको थ्रु यो जस्तै कम्प्युटर जस्तै रिलेटेड टेक्नोलोजीको थ्रु हामीले चलाउन सक्छौँ त्यो कारणले गर्दा त्यस्तो टेक्नोलोजीको कारणले गर्दा हामीहरूको वर्ल्ड नै एउटा के भइसक्यो त ग्लोबल कम्युनिटी भइसक्यो सो यो थियो हामीहरूको केही कम्प्युटरका पावरहरू कम्प्युटरको स्ट्रेन्थहरू कम्प्युटरको ताकतहरू र त्यसै गरी हामीहरूको अब कम्प्युटर यति एक्युरेसी यति एक्युरेट यति स्पिड हुँदा हुँदै पनि यसमा केही कमी कमजोरीहरू छन् सो जस्तै विकनेस अफ कम्प्युटर्सको पनि विकनेस रहेछ सो वाट आर द विकनेसेस अफ कम्प्युटर्स विकनेस अफ अ कम्प्युटर कुनै पनि कम्प्युटरको एउटा कम्प्युटरको विकनेस के हुन सक्छन् है सो कम्प्युटर ठिक छ कम्प्युटर एकदमै पावरफुल टुल हो कि हैन हो र कम्प्युटरसँग एकदमै युनिक फिचर्सहरू पनि यसमा डेली अपडेटहरू भइरहेका हुन्छन् ठिक छ त्यो पनि ठिक छ तर यति हुँदाहुँदै पनि केही लिमिटेसन्सहरू छ यसको आफ्नो केही लिमिट छ त्यो लिमिट भन्दा पारि चाहिँ जान सक्दैन सो हामीहरूको जस्तै हामीहरूकोसँग चाहिँ के छ भने हामीहरूको आफ्नै सोच्ने शक्ति छ हामीहरूले आफैले डिसाइड गर्न सक्छौँ के कुरा रङ हो के कुरा राइट हो तर कम्प्युटरले गर्न सक्छ त त्यस्तो सक्दैन कम्प्युटरलाई चाहिँ हामीहरूले भनेका हुन्छौँ कि यदि यस्तो भयो भने रङ यस्तो भयो भने राइट सो हामीहरूले सिकाए अनुसार हामीले गरेको प्रोग्राम अनुसार नै उसले टास्क गर्छ तर मान्छेलाई चाहिँ भनिराख्नुपर्छ त हरेक काम एकचोटि भनेपछि हुन्छ क्या उसलाई बारम्बार एउटा टाइपको कुरा भनेपछि मान्छेले डिसाइड गर्न सक्छन् कि आफैले यो कुरा राइट हो कि रङ हो भनेर सोच्न सक्छन् तर कम्प्युटरले त्यस्तो गर्न सक्दैन सो कम्प्युटर्स क्यान नट डिसाइड on their own ऊ आफैले चाहिँ सोच्न सक्दैन र हामीहरूको ह्युमन बिङको चाहिँ यो सोच्न सक्ने शक्ति भनेको चाहिँ एकदमै पावरफुल एकदमै महत्त्वपूर्ण धन हो यो भनेको हामीहरूको के हो त धन हो सो हामीहरूको कम्प्युटर्सहरूलाई चाहिँ हामीले डम्प पनि भन्न सक्छौँ दे आर डम्प मसिन्स कम्प्युटर्स आर डम्प मसिन्स भन्नाले तिनीहरूसँग आइक्यू लेभल तिनीहरूको 0 छ आइक्यू लेभल कम्प्युटरको के छ त विथ 0 आइक्यू तिनीहरूको आइक्यू लेभल एकदमै 0 छ तिनीहरूले केही इन्स्ट्रक्सन्सहरू पनि तिनीहरूलाई केही काम गर्नको लागि पनि इन्स्ट्रक्सन्सहरू चाहिन्छ कि हामीहरूले भनेको कुराहरू चाहिँ हुनुपर्छ त्यहाँ यदि त्यहाँ छैन भने दे क्यान नट डिसाइड दे क्यान नट परफर्म दे क्यान नट डु एनिथिङ सो हामीहरूको त्यसै गरी अर्को छ यहाँ सो कम्प्युटर्सहरू भनेका यस्ता डिभाइस हुन् नि जो चाहिँ जतिखेर पनि ब्रेक हुन सक्छ दे क्यान ब्रेक एनी टाइम
तिनीहरू जतिखेर पनि ढल्न सक्छन्, जतिखेर पनि मर्न सक्छन्। भन्नुको मतलब यदि इलेक्ट्रिकल करेन्ट छैन भने, इलेक्ट्रिसिटी छैन भने दे आर डेड। र त्यसै गरी हामीहरूको करेन्ट बढी भइदियो भने पनि माल फङ्सन हुन्छ, तिनीहरूमा सर्ट सर्किट हुन्छ, भित्रको तारहरू जल्न सक्छ होइन। सो यस्तो कुराहरू भएर पनि तिनीहरूले पावर लस गर्न सक्छन्, तिनीहरूको दे आर डेड। त्यति भइसकेपछि नि दे आर डेड। सो हामीहरू कम्प्युटरहरू दे क्यान ब्रेक डाउन एट एनी टाइम, दे क्यान ब्रेक डाउन एट एनी टाइम, जतिखेर पनि तिनीहरू ब्रेक डाउन हुन सक्छन्। सो यी थिए हामीहरूका केही विकनेस अफ अ कम्प्युटरका केही कमी कमजोरीहरू। सो हामीहरूको आजलाई पनि हामी यति नै गर्छौँ। सो नेक्स्ट टाइम भने आजलाई हामीहरूले पढेको कुराहरू तपाईँहरूले फेरि एकचोटि रिभिजन लिनुहोस्। मैले लेखेको पोइन्ट्सहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूलाई इक्जामको लागि इम्पोर्टेन्ट हुन सक्छन्। सो त्यसै गरी हामीहरूको वर्ल्डमा चाहिँ जस्तै अब कम्प्युटर्सहरू एजुकेसनल फिल्डमा युज भइरहेको छ, अनि क्लासहरूमा पनि युज भइरहेको छ। क्लासहरूमा पढाउनुको लागि पनि कम्प्युटर्सहरू युज हुन्छन्। त्यसपछि आएर घरहरूमा पनि युज हुन्छ, एरोप्लेन्सहरूमा पनि युज हुन्छ, ब्याङ्क्सहरूमा युज हुन्छ। अरू कहाँ युज हुन्छ होला कम्प्युटर? धेरै ठाउँमा युज हुन्छन्। जस्तै साइन्स एन्ड टेक्नोलोजीको कुराहरूमा युज हुन्छ। केही कुराहरू बनाउनु पर्यो, एन्टरटेनमेन्ट गर्नु पर्यो भने पनि कम्प्युटर युज गर्न सक्छौँ हामी। सो हामीहरूको इन्डस्ट्रीहरूमा पनि कम्प्युटर्सहरू युज भइरहेका छन्। सो हामीहरूको यो हरेक फिल्डमा एक्ज्याक्टली के को लागि युज हुन्छ हामी त्यो कुराहरू हेर्नेछौँ। र हामीहरूको कम्प्युटर्सहरूले इन्डिभिजुअल जस्तै एउटा अलग्गै कम्पनीमा चाहिँ कस्तो इफेक्ट पारिरहेका छन्, तिनीहरूको इम्प्याक्ट कस्तो छ, त्यसको बारेमा हामी नेक्स्ट टाइम हेर्नेछौँ।